कृपया सबैले जोडदार तालीले स्वागत गर्नुहोला। कृपया पानीमा कन्जुसाइ नगरौँ। वर्गहरू आजको विशेष कार्यक्रममा विशेष आकर्षक प्रथम र तृतीय सेमेस्टरमा अध्ययनरत भाइ बहिनीहरू साथै आज विदाई हुनुहुने 73 र 74 ब्याचका दाजु दिदीहरूलाई यस कार्यक्रममा म र मेरो सेमेस्टर साथै अहिले तेस्रो सेमेस्टरमा अध्ययनरत सम्पूर्ण विद्यार्थीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हजुरहरूलाई स्वागत छ यस कार्यक्रममा। यसै गरी धेरै कुरा त भन्नु छैन, किनभने हाम्रो औपचारिक कार्यक्रम छोटो छ, धेरै लामो बनाउनु हुँदैन। आज बिदाई हुने दाइ दिदीहरू, अग्रज दिदी दाइहरूलाई चाहिँ मैले उज्जवल भविष्यको कामना गर्दै, साथै अहिले नवआगन्तुक प्रथम सेमेस्टरका भाइ बहिनीहरू तथा अहिले अध्ययनरत तेस्रो सेमेस्टरका भाइ बहिनीहरूलाई शैक्षिक उन्नयनको कामना गर्न चाहन्छु। र अन्त्यमा धेरै भूमिका नमालिकन फेरि पनि यस कार्यक्रमलाई अन्त्यसम्म साथ दिएर सम्पन्न गराउन सहयोग गर्नुहुनेछ भन्ने भरपुर आशाका साथ फेरि पनि यहाँ सम्पूर्णलाई स्वागत व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। साथी सरोज बस्याल आफ्ना मिठा शब्दहरूले स्वागत गरिदिनु भएकोमा र स्वागतकै क्रममा अब पालो छ स्वागत नृत्यको र सोका लागि हाम्रो चौथो सेमेस्टरमा अध्ययनरत साथीहरू दीक्षा मानन्दर, खगेश्वरी साउथ, पूजा घिमिरे, नीता कुमारी सुमै, शान्ति राणावाट, निशा खरेल र विष्णु पराजुलीलाई स्टेजमा आमन्त्रण गर्दछौँ। मेरो
उसको रूप को करो उसको रूप को करो प्रतीक्षा खनाल, शैलेन्द्र रावल, सुषमा तामाङ, शिवराम शर्मा, राजाराम खङ्खत्ब्य, सुषमा पौडेल, जस्मिना श्रेष्ठ, अस्मिता सापकोटा, सरल कुमार राजवंशी, कल्पना दुलाल, मनिषा गिमिरे, सज्जल खत्री, सत्य गुप्ता, प्रतिभा मासरङ्गी, नवीन लामिछाने, किरण तिवारी, सपना ओझा खत्री, महेन्द्र थापा, अम्बिका चम्लागाई, प्रभा भण्डारी, सोनु आर्याल, श्रद्धा ढकाल, सन्जु शान्ति छेत्री, पूजा गौतम, सन्ध्या खनाल, प्रमिला कुटल केसी। सलिना नगरकोटी। ताली अलिक नपुगे जस्तो लाग्यो, कृपया तालीमा कम्पिटिसन नगरौँ। यसै गरी म क्रमबद्ध रूपमा बिएम भोटिका भाइ बहिनीहरूलाई बोलाउनेछु। तपाईँ तयार अवस्थामा रहनुहोला। तालिका साथ स्वागत गरिदिउँ। पनि हामीले तपाईहरुलाई स्वागत गर्न सक्यौं। ढिला भयो त्यसको लागि क्षमा याचना छौं। तर पक्कै पनि यो अप्ठ्यारो अवस्थाको कारणले गर्दा हामीले तपाईहरुलाई समयमा स्वागत गर्न सकिएन। तर पनि आशा छ तपाईहरुले हामीले गरेको मायालाई आत्मसात गर्नुहुनेछ। अब
थर्ड सेमेस्टर BM 2076 ब्याचका भाइ बहिनीहरूको नाम क्रमबद्ध रूपमा लिनेछु। कृपया स्टेजमा आइदिनु होला। सुभाष पाण्डे, कृपया तालीले उहाँलाई स्वागत गरौँ। कस्तो लाग्यो मलाई? अनिता पौडेल, पवित्र चौधरी, प्रवेश श्रेष्ठ, हरि घोषाल, सुषमा त्रिपाठी, रीमा खड्का, कृष्ण भण्डारी, निर्मला भाषुतला, समाजले अधिकारी, आशिष बिराली, अनिता थापा, शिवजी थापा, प्रियङ्का खड्का, अस्मिता सिंह। कृपया क्रमबद्ध रूपमा उहाँलाई बेजोड तालीले स्वागत गरौँ। आजको यस कार्यक्रमको वान अफ द विशेष इभेन्ट हो यो। त्यसैले यो इभेन्टलाई यसै खेर नफालौँ। आफ्नो लागि आफै ताली बजाउनु पनि केही फरक पर्छ। भाइ बहिनीहरू आज स्वागत हुने सम्पूर्ण भाइ बहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र चौथो सेमेस्टरको इन्टायर फ्यामिलीको तर्फबाट सभापति नवीन भाइ, विभागीय प्रमुखज्यू, मेरा सहपाठी विभागका प्राध्यापकज्यूहरू, कर्मचारी वर्ग र विद्यार्थी भाइ बहिनीहरू र आज धेरै वर्षपछि स्वागत र विदाई कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद। र मलाई एकदम खुसी लागेको छ तपाईँहरूलाई स्वागत गर्न पाउँदा, ढिलै भए पनि। डिपार्टमेन्टले त धेरै अगाडि एउटा हामीले ओरिएन्टेसन प्रोग्राम अन्तर्गत स्वागत गर्न पाएका थियौँ है। जे होस् ढिलो भए पनि भयो। हामी सबै हर्षित छौँ र त्यसको लागि धेरै धेरै धन्यवाद भाइहरूलाई। र अब ढिलो भए पनि तपाईँहरूलाई स्वागत छ दुईटै ब्याचको लागि, बोटानी र BM दुईटै ग्रुपको। र बिदाई हुने अझै पनि बिदाई त भर्नु कार्यक्रम, बिदाई अझै थेसिसहरू पनि बाँकी होला, अझै केही समय आउनुपर्ने हुनसक्छ कतिपयलाई। र बिदाई भएर जानुपर्नेहरूको चाहिँ प्रगति उत्तर प्रगतिको कामना गर्दछु। र अहिले स्वागत हुने भाइ बहिनीहरूलाई पनि अध्ययन राम्रोसँग गर्नु होला भन्ने र गर्नुहुनेछ भन्ने आशासहित म तपाईँहरूलाई भविष्यको कामना गर्दछु। र वनस्पति शास्त्र विषय र बायोडाइभर्सिटी इन्भाइरोमेन्ट म्यानेजमेन्ट कतिपय अवस्थामा हामी म्युचुअली रिलेटेड छौँ। दुईटै विषय एकअर्काका परिपूरक हुन् र यसरी मिलेको देख्दा मलाई साह्रै नै खुसी लागेको छ। अर्को चाहिँ कि दुईटा ग्रुप मिलेर यसरी एउटा सहिष्णुतासहित जुन रूपमा तपाईँले कार्यक्रम गर्नुभएको छ नि, यो सधैँभरि कायम रहोस्। दुईटा हाम्रो कार्यक्रम बिचमा विद्यार्थीमा कहिले पनि मनमुटाव नहोस्। यसरी नै सामूहिक रूपमा जान पाऊँ र अनुसन्धान सबै कार्यक्रमहरूमा संयुक्त रूपमा मिलेर गऱ्यौँ भने एकअर्कालाई हामीले परिपूरक रूपमा म्युचुअली हामी विज्ञान, यो वनस्पति शास्त्र, वातावरण, जैव विविधताको क्षेत्रमा धेरै काम गर्न सक्दछौँ। र दुईटै विषय एकदमै सुन्दर विषय हो र हाम्रो सब विषयहरू पनि स्पेसलाइजेसन र हामीले जति पनि कोर्सहरू बनाएका छौँ तिनीहरू हेर्दाखेरि मलाई बाहिरको युनिभर्सिटीसँग कम्पेयर गर्दा मलाई साह्रै नै खुसी लाग्छ। एक किसिमले आनन्द लाग्छ कि हाम्रो कोर्सहरू त्यति राम्रो छ, अझै पनि त्यसमा परिमार्जनको आवश्यकता छ। बिस्तारै हामी गर्दै जाउँला। र दुईटै ग्रुप BMले पनि अब कतिपय अवस्थामा जागिरको प्रब्लम भन्ने कुरा आउँथ्यो। अब केही हदसम्म त्यो पनि मैले सुने, एक दुई ठाउँमा नेपाल सरकारभित्र पनि जान सक्ने सम्भावनाहरू मैले एकदमै राम्रो देखिरहेको छु। विद्यार्थीहरूलाई पनि त्यो थाहा भएको हुनाले मैले यसमा भनौँ न हर्षित, त्यो हिसाबले मैले अस्ति थाहा पाउँदाखेरि एकदम खुसी लाग्यो।
है र गर्नुपर्ने। र मैले यसमा अझ के भन्छु भने यो हामीले पढेको भनेको वनस्पति र वातावरण जैविक विविधता तथा वातावरण व्यवस्थापन विज्ञान है, वातावरण त्यसको नेपाली नामाकरण पनि गर्नुपर्छ जस्तो लाग्छ हामीले। वनस्पति शास्त्र भने जस्तै बिएमलाई पनि हामीले नेपालीकरण पनि गर्नु पर्ला बिस्तारै। र यो दुईटै विषय चाहिँ नि मैले हेर्दाखेरि चाहिँ नि र मैले भन्न खोजेको चाहिँ विद्यार्थी भाइहरूलाई हुन त आफ्नो क्षेत्र आफ्नो इन्ट्रेस्ट हुनसक्छ, तर मास्टर्स लेभल भनेको चाहिँ नि एकाडेमिक लाइन एटलिस्ट हो। हामीले रिसर्च र अध्ययन रिसर्च गर्ने चाहिँ हामी म्यान पावर उत्पादन गरिरहेका छौँ, न कि हामी एउटा जबमा हलिएर बस्ने होइन कि भनौँ जब त हो, तर हामीले अनुसन्धानलाई चाहिँ हामीले सँगै लिएर जानुपर्ने हुन्छ। त्यो चाहिँ आफ्नो दिमागमा राखेर अनुसन्धानमा चाहिँ तपाईँहरूले आफ्नो क्षेत्रमा एकदमै राम्रो गर्नु होला। र नेपाल भनेको यस्तो ठाउँ हो जहाँ गर्नुपर्ने अनन्त भनौँ न अनलिमिटेड स्कोपहरू छ। यहाँ यति धेरै चाहिँ क्षेत्र छ जसमा चाहिँ तपाईँले जहाँ पाइला ट्याके पनि त्यो नौलो हुन्छ। जुनसुकै क्षेत्र हो, सर्वेदेखि लिएर बायोडाइभर्सिटी इन्भेन्ट्रीदेखि लिएर स्पेसिस टेक्सोनोमीदेखि इकोलोजीदेखि लिएर हर क्षेत्रमा कन्जर्भेसन कुनै पनि सब्जेक्ट यस्तो छैन कि नेपालमा चाहिँ मेटेरियल नभए त्यसको चाहिँ त्यसको नछोएको क्षेत्र अलट छ। त्यस कारणले गर्न सकिने अलट अफ कुराहरू छ। तर तपाईँहरूले अब के गर्नुपर्ने हुनसक्छ भने सैद्धान्तिक र व्यवहारिक दुईटै किसिमले चाहिँ आफूलाई पकड चाहिँ राख्नु पऱ्यो। अध्ययनमा पनि एकदम जोड दिनु। जाँचको लागि आएर 1 महिना पढ्ने, जाँचमा चाहिँ A+ले ल्याएर पनि भोलि गर्न सकिने पनि राम्रो हुन्छ। सुरुदेखि नै तपाईँले मेहनत गरेर आफ्नो चाहिँ नि अध्ययनलाई अनुसन्धानसँग जोड्ने हिसाबले पढ्नु होला। र पास आउट भएकाहरूले पनि त्यो क्षेत्रमा गर्नु होला, कर्मशील भएर अब फर्दर स्टडी गर्न अझै PhD गर्न जानु होला। म भन्छु PhD पनि यहीँ गर्न आउनुहोस्। हामीले उत्पादन गरेको विद्यार्थीहरू के हुन्छ, हामीले यति मेहनत गरेर यहाँ पास गराएका हुन्छौँ, पढाएका हुन्छौँ, सिकाएको हुन्छ, चट्ट यति राम्रो विद्यार्थी बाहिर गइदिन्छ। हामीलाई घाटा लाग्छ। हाम्रो विभागमा बसेर पढ्नुहोस्, अध्ययन गर्नुहोस्, यहाँ PhD गर्नुहोस् होइन, यहाँबाट चाहिँ फन्ड ल्याएर रिसर्च गर्नु धेरै राम्रो काम गर्न सकिन्छ। त्यो म्यान पावर चाहिँ म चाहिँ यहीँ चाहिँ आओस् भन्ने चाहन्छु। यति भन्दै तपाईँलाई पुनः स्वागत र जाने विद्यार्थीहरूलाई पनि भविष्यको कामना गर्दै मेरो भनाइ यति राख्दछु। धन्यवाद। पक्कै पनि सरको एकदमै गहकिला शब्दगुच्छहरूको प्रभाव निकै नै बलियो थियो। आशिष धामी, विपना शिवाकोटी, गौरव श्रेष्ठ, हिमाल योन्जन, कञ्चन देवी उपाध्याय, मधुविलास घिमिरे, मनिषा ढकाल, सृजना पौडेल, मन्जुपन बनिया, मीरा केसी, ओसन श्रेष्ठ, गोलाम त्यागी, प्रियङ्का भट्ट, रविन्द्र थापा, रामदेव ओली, निरुपा मार्फा, सदीक्षा थापा, नीता कुमारी जोशी, सरिता सापकोटा, चन्द्र कुमारी पौडेल, सीता शर्मा, शिखर आर्याल, गौरी लामा, किरण पात्री, मनिषा नगरकोटी, सोनाम पोल, बिजुला नेपाली, विनोद मल्ल, मुना बराल, शाशी श्रेष्ठ र ज्ञान बहादुर थापा। बहादुर यादव, Sorry. Thank you, leaders. प्रशान्त लामिछाने र मदन दुलाल। धन्यवाद छ उपस्थित सम्पूर्णमा। हाम्रो निमन्त्रणा स्वीकारेर दाइजीले राखिदिनु भयो। त्यो होइन भने फेरि तपाईँहरूको फेरिमा पनि कसरी बोलाउनु। यस कार्यक्रमका अध्यक्षज्यू, त्यस्तै यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र साथसाथै मञ्चमा आसीन सर म्याडमहरू, यस विभागमा कार्यरत शिक्षक कर्मचारी वर्ग, साथै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, प्रथमतः यो प्रमोसनलाई लिएर यहाँहरूले जुन देखाउनु भएको हार्दिकता र यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन चाहिँ अब आजको यस कार्यक्रम चाहिँ विशेषतः वेलकम, नयाँ विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत र त्यस पछाडि यस विभागबाट औपचारिक शिक्षा पुरा गरिसक्नुभएका अथवा गर्ने क्रममा हुनुभएका विद्यार्थी भाइ बहिनीहरूको विदाईको कार्यक्रम हो। र यसमा मुख्यतया हामीले सामान्यतः सुरुमा स्वागत गर्छौँ, तर
विदाई औपचारिक रूपबाट गरे पनि तर सबै नै विद्यार्थी भाइ बहिनीहरू यो वनस्पति विषयमै अथवा वातावरण विषयमा नै भविष्यमा पनि त्यसमै काम गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, अध्यापन गर्नुहुन्छ। त्यसले गर्दाखेरिमा योग्यता त्यही सेक्टरमा नै हुनुहुन्छ। यद्यपि हामी औपचारिक रूपबाट यहाँबाट बिदा हुन्छौँ, तर मेरो विचारमा प्रोफेसनल लाइफभरि नै यही क्षेत्रमा हामीले बिताइराखेका हुन्छ र कुनै न कुनै तरिकाबाट विभागसँग अथवा विभागमा कार्यरत शिक्षकहरूसँग हामी सम्बन्धित नै हुनेछौँ। र अब मैले यस क्रममा दुईवटा कुरा अलिकति राख्नु मन लाग्यो। एउटा चाहिँ तपाईँहरूले बिचमा यो कोभिडको कारणले गर्दाखेरिमा थुप्रै प्रोग्रामहरू डिस्कन्टिन्यू भएका थिए र यसमा यो बिदाई तथा स्वागत कार्यक्रम पनि धेरै पछाडि मात्रै भयो र अब यो कोभिडको कारणले गर्दा एउटा डर के थियो भने यसले डिस्कन्टिन्यू हुन्छ कि भन्ने र यसलाई तपाईँहरूले निरन्तरता दिनुभयो। यद्यपि धेरै पुराना विद्यार्थीहरू यहाँ सहभागी हुन सक्नु भएन, तर प्रोग्राम अथवा यो परम्पराको निरन्तरता दिनुभयो, त्यो चाहिँ धेरै ठुलो कुरो। यसको लागि म सबै विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। र अब विद्यार्थीहरूको लागि भन्दा चाहिँ अब हामीले यस विभागमा तपाईँहरू प्रवेश गर्नु भए पछाडि सायद औपचारिक अथवा अनौपचारिक क्लासभित्र अथवा क्लास बाहिर थुप्रै खालका इन्स्ट्रक्सनहरू अथवा हामीले धेरै कुराहरू भनेका हुन्छौँ। र यस क्रममा मलाई विश्वास छ यस विभागमा प्रवेश गरिसके पछाडि सायद तपाईँले कम्तीमा आफ्नो भविष्यको सपना चाहिँ देख्न सक्नुभयो होला अथवा सपना देख्न सक्ने एउटा क्षमता अभिवृद्धि गर्नुभयो होला भन्ने हामीलाई विश्वास छ। र किनभने कुनै पनि एचिभमेन्टको एउटा सपना चाहिँ देख्नुपर्ने हुन्छ पहिला। र अब त्यसले गर्दा यहाँ अध्ययनरत अथवा स्वागत जसले पाउनुभयो उहाँहरूले यस विभागमा रहने क्रममा एउटा सुन्दर सपना देख्नु होला अथवा देख्न सक्ने हुनु होला भन्ने मेरो विश्वास छ। आइपुगेको छ र अध्ययन र अनुसन्धानका कुरा गर्ने नै हो भने आइओएसटीमा नै अग्रस्थानमा छ हाम्रो विभाग। तसर्थ यस विभागमा अध्ययन गर्न पाउनु हाम्रो भाग्यको कुरा हो। तर यति भनिरहँदै गर्दा विभागमा समस्या र चुनौती नभएका भने होइनन्। करिब 5-6 वर्षदेखि भवनको समस्या जिउको तिउ छ। अघि सरले पनि भनिसक्नुभयो, ल्याबमा पनि कहिलेकाहीँ चाहिएको समयमा सामानहरू नपाउने स्थिति पनि बेला बेलामा देख्न गरेका छन्। एउटा मोटर बिग्रेकै भरमा 1 महिनासम्म पानी नआउने स्थिति पनि सिर्जना भएको बेला बेलामा देखिएकै छ। र बेला बेलामा प्रशासनिक झमेलाहरू पनि भोग्दै आएका कुराहरू सुनिँदै आएका पनि छन्। तर विभाग भनेको यहाँका भवनहरू मात्र होइनन्, हामी सबै विद्यार्थी, यहाँ कार्यरत शिक्षकज्यूहरू र कर्मचारीज्यूहरू मिलेर नै विभाग बनेको हो। तसर्थ हामी आफ्नो ठाउँबाट यस विभागको प्रगतिका निमित्त सक्दो सहयोग गर्नुपर्छ र विभागमा देखा परेका ससाना तथा गम्भीर समस्याहरू त्रुटिहरू समाधान हुनुपर्छ र गर्न सकिन्छ। र विभागबाट हुने हरेक क्रियाकलापमा पारदर्शिता पनि देखिनुपर्छ भन्न चाहन्छु। र यस विभाग अन्तर्गत नितान्त गैर राजनीतिक विद्यार्थीहरूको सङ्गठनका रूपमा रही विद्यार्थी, प्रशासन र शिक्षकहरूका बीचमा समन्वय तथा समस्या समाधान गर्दै आएको बोसको 22 वर्षीय लामो इतिहास पनि छ। हालैका वर्षहरूमा महामारीको समस्याले गर्दा यसका कार्यहरूमा बाधा पर्न गई। यसकै औचित्यमा प्रश्न चिन्ह खडा भए पनि बोसले यहाँ अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूको साझा मञ्च हो। यसले यस विभाग अन्तर्गतका सबै विद्यार्थीहरूलाई समेट्छ र यस विभागमा देखा परेका समस्याहरू समाधान गर्नका निमित्त निरन्तर खटिरहन्छ र यस विभागको प्रगतिका निमित्त निरन्तर खटिरहन्छ। र यस विभागको प्रगति भनेकै यहाँ अध्ययनरत हामी सबै विद्यार्थीहरूको प्रगति हो। यति भन्दै आज बिदाई हुनुभएका सम्पूर्ण अग्रज साथीहरूको उज्जवल भविष्यको कामना गर्दै यस विभागको कृति यहाँहरू मार्फत देशका हरेक कुना काप्चामा फैलियोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र आज
स्वागत हुनुभएका साथीहरू यस विभागको बसाइ सार्थक र उपलब्धिपूर्ण रहोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु र यस विभागबाट प्राप्त हुने सम्पूर्ण अवसरहरू सेवा सुविधाहरू भरपुर उपयोग गर्ने मौका मिलोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी आजको कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र निस्वार्थ भोक तिर्खा नबनिकन दिएको आफ्नो जिम्मेवारी कुशलतापूर्वक ढङ्गले पुरा गरिदिनुहुने साथीहरूप्रति हृदयदेखि नै नतमस्तक छु। सधैँ यस्तै साथ सहयोगको अपेक्षा रहिरहनेछ। यति भन्दै आजको फर्मल कार्यक्रम समापन भएको जानकारी गराउँदै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। इन्फर्मल कार्यक्रम भने चलि नै रहनेछ।
के हुन्, के काम गरिएको थिए, पहिला प्रोग्रामहरू कसरी गरिन्थे, के प्रोग्रामलाई चाहिँ हामीले अगाडि बढाएका थियौँ भन्ने कुरालाई चाहिँ म अगाडि राख्न चाहन्छु। र सम्भवतः सबभन्दा ठुलो झड्का हामीलाई 2072 पछि लागेको छ र निरन्तर झड्काका झड्का हामीलाई लागिरहेको छ। भूकम्पले होइन, विभागको चाहिँ ढिला सुस्तीको कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन भवनहरू बन्न सकेका छैनन्, हाम्रो जुन ल्याबहरू बन्न सकेका छैनन्, हाम्रो जुन अनुसन्धानका कामहरू हुनुपर्ने छ, सामान्य सानो प्रशासनिक झमेला देखाएर, सानो चाहिँ आफ्नो बाध्यता व्यवस्था देखाएर चाहिँ जुन हाम्रा अध्ययन अनुसन्धानका कामहरूलाई चाहिँ पछाडि सार्ने गरिएको छ, यसको विरुद्ध आवाज उठाउनको लागि बोस इस्टाब्लिस भएको हो। र खासमा हामीले तपाईँहरूलाई यो जुन चोइस बेस ग्रेडिङ सिस्टम, जुन चाहिँ यो ग्रेडिङ सिस्टम सुरु भयो, त्यसपछि विद्यार्थीहरूलाई टोटल्ली चाहिँ एजुकेसनलाई डिभोटेड गर्नको लागि, रिसर्चमा डिभोटेड गर्नको लागि यो चाहिँ चोइस बेस ग्रेडिङ सिस्टम आएको छ। तर फरक के भयो भने जुन इयरली सिस्टममा थियो, तपाईहरुको एक्जाम हुने, पढाइ हुने तरिका र त्यसको रिजल्ट आउने प्याटर्न र चाहिँ तपाईहरुको थेसिसहरु लगायत रिसर्चका कामहरुमा जुन चाहिँ ढिला सुस्ती भएको छ, इयर बेस र पहिला हाम्रो 2 वर्षको हुन्थ्यो मास्टर भने अहिले 4 वर्षको मास्टर भएको छ। यति तपाईहरुको यो ग्रेडिङ सिस्टमको गर्दाखेरि अथवा चाहिँ यो सेमिस्टर सिस्टमले गर्दाखेरि यसको लागि अलिकति डिपार्टलाई झकझकाउनु पर्ने छ। हामीभन्दा अरू डिपार्टहरू चाहिँ शैक्षिक रूपमा अलि अगाडि गइसकेका छन्। उनीहरू हामीभन्दा शिक्षामा अलिकति केही मेहनत हाम्रोभन्दा कम होला, तर चाहिँ उनीहरूको त्यो टाइम इन्भेस्टमेन्ट पनि कम छ है। टाइम इन्भेस्टमेन्टको हिसाबले हेर्दाखेरि हामी धेरै टाइम दिइराख्दाखेरि पनि उपलब्धि केही भएको छैन। सुरुमा आउनु भएको छ तपाईँहरू, लगभग मैले त धेरै जसो देखेकै अनुहारहरू छ। मैले तपाईँहरूलाई चाहिँ 3-4 वर्षदेखि चाहिँ तपाईँहरूलाई यहाँ आउनको लागि केही बिचमा बसेर मेडिएटरको रूपमा पनि काम गरेँ होइन। तपाईँहरूलाई मोटिभेसन होस्, अब यहाँ आउँदाखेरि के कुरालाई मैले फोकस गर्ने, यसपछि के हुन्छ भन्ने कुराहरूलाई चाहिँ तपाईँलाई अलिकति आइडिया होस्, रोड म्याप बनोस् भन्ने कुराले चाहिँ मैले तपाईँहरूलाई चाहिँ त्यो सहजीकरण गर्ने मौका पाएँ। त्यसको लागि पनि म धन्यवाद दिन्छु है। र खास समस्या के छ त भन्दाखेरि 2074 सालमा जब मैले यहाँ पढ्न आएँ त्यति बेला हामीले तालाबन्दी गरेका थियौँ। भवन बन्नु पर्यो, हाम्रो पढ्ने ठाउँ खोइ भने हामीले तालाबन्दी गर्दाखेरि चाहिँ सरहरूले हाम्रो माटो परीक्षण भइसक्यो, भवनको लागि नक्साहरू बनिसक्यो, अब फन्ड मात्र आउन बाँकी छ भनेको आज 5 वर्ष भएछ। त्यो फन्ड कहाँ गएर अड्केको छ? त्यो फन्डलाई निकाल्न सक्ने दक्ष एउटा चाहिँ डिपार्टमेन्टमा एउटा कुशल नेतृत्वको खाँचो छ। त्यो कुशल नेतृत्वको चाहिँ जिम्मेवारी म तपाईँहरूलाई सुम्पिन चाहन्छु। र हामीप्रति जुन सद्भाव माया देखाइदिनु भयो, त्यो माया सद्भावको लागि सम्पूर्ण टिचरहरूप्रति हार्दिक धन्यवाद दिँदै मेरा 2-4 शब्दहरू चाहिँ यहीँ अन्त्य गर्छु। धन्यवाद। सिरी सिरी बतासेले कदम डाली ढल्क्यो, सिरी सिरी बतासेले कदम डाली ढल्क्यो, जन्माएको मोहनीर यो मन त्यतै पल्क्यो, झुम्का झलकै ओ तेरी झुम्का झलकै झुम्का झुम्का झलकै और आइदेऊ पिरिमलाई देऊ और आइदेऊ पिरिमलाई देऊ ओइ किन बस्छौ अलग्गै और आइदेऊ पिरिमलाई देऊ और आइदेऊ पिरिमलाई देऊ ओइ किन बस्छौ अलग्गै छुवा ओइ किन बस्छौ अलग्गै
छोराले माया सँगै लाग्छ
जिन्दगीमा हुने इन्टायर लभ स्टोरी यहाँ सुनाउँदैछु 2-3वटा सङको मार्फतबाट। र त्यो कसरी हुनेछ भन्दा मैले पहिला यस्तो सङ गाउनेछु जुन सङ चाहिँ भर्खर लभ पर्दा पर्दा हुन्छ नि। तपाईँहरूको भएको छ कि छैन? यो चाहिँ लभ पर्दाको फर्स्ट स्टेज है। यो स्टेज गाउन त सबैले गाउन सक्नुहुन्छ, तर जसको फर्स्ट स्टेजमा छ नि अहिले भर्खर एकदम हुन्छ नि, एकदम धेरै च्याटिङ हुने, एकदम धेरै कुरा हुने हुन्छ नि, त्यस्तो टाइपको लभ परेको छ भने अलिक जोडले गाइदिनु है। कुन गीत हो? तार अलरेडी झन्डै लडे। सँगसँगै खासै धेरै भयो जस्तो लागेन कि लजाए जस्तो लाग्यो मलाई। फेरि सक्यो अर्को सङ। अब अर्को सङ चाहिँ धेरैलाई रिलेट होला है, किन भन्दा यो सङ चाहिँ मैले अस्ति भर्खर फेसबुकमा पनि आफ्नो कभर राखेको थिएँ। खासमा यो हस्बेन्ड वाइफलाई पनि एकदम लिङ्क हुन्छ, किन भन्दा सानो कुरामा एर्ग्युमेन्ट्सहरू एकदम धेरै हुन्छ नि होइन। अनि त्यो एर्ग्युमेन्ट्सहरूलाई चाहिँ सर्ट आउट गर्नलाई धेरै ट्राई के भयो। सानो कुरामा पनि तिमी रिसाउने भए, लामो लामो झगडा कहिले दिन बिताउने भए, सानो सानो कुरामा पनि तिमी रिसाउने भए, लामो लामो झगडा गरी दिन बिताउने भए, सिकाउन तिमी सँगै सँगै बिताउने चाहना समय धेरै धेरै चलिरहेको के छ तिम्रो मनभित्र चलिरहेको के छ तिम्रो मनभित्र कहिले नबुझ्न सकिने कस्तो यो तिम्रो पकाउने होइन। अब अर्को लाइन यसैको यसमा चाहिँ साथ दिनु होला सबैजनाले। गाह्रो गाह्रो भएको छ राति राति निदाउन भने,
हौ मेरो पाखुरा सिरानी बनाउँछु भने बनाउन डराउन पर्दैन नि कचाउने निकलहरू सँगै चलिरहेको के छ तिम्रो मनभित्रकै चलिरहेको के छ तिम्रो मनभित्रकै कहिले नबुझ्न सकिने कस्तो यो तिम्रो अहिलेसम्म खासै एक्साइटमेन्ट आए जस्तो लागेन मलाई तर अबको यो सङ्गले चाहिँ आई गेस एक्साइटमेन्ट ल्याउनेवाला छ कतिजनाको ब्रेकअप भएको छ अहिलेसम्म कतिजनाको ब्रेकअप डिभोर्स भएको छ अहिलेसम्म कतिचोटि भन्नु पर्यो कि कतिचोटि कतिचोटि ब्रेकअप भएको छ के खाले माया दिनदिनै कमाउनु पर्ने रे मनले पुग्दैन शिरमाथि चढाउनु पर्ने रे किन गाउँछन् कुन्नी माया बारेमा आफूलाई त पिरातीले कहिले पापेन बस्दिन है म चाहिँ तिमी पर्खेर जान्छु जुन बाटो आए त्यही बाटो फर्केर ब्रेकअप भाषण जस्तो छ किन डराइरा अलिअलि कन्ट्याक्ट हुँदो रहेछ भनेपछि के तालको मन परी आफैलाई महारानीले कुन चाहिँले गफलाई देऊ आफूलाई खुबै ठानी सेकी के हो खै तिम्रो कुरै बुझे त के भन्नु मैले घुमाउरो कुरामा तिमीले घुमायौ मैले यसरी मरेर माया लाउँदा के पाइयो लौ तिमी नै राखो कहीँ नभएको मन तिमीसँगै किन गाउँछन् कुन्नी माया बारेमा आफूलाई त पिरातीले कहिले पापेन बस्दिन है म चाहिँ तिमी पर्खेर जुन बाटो आए त्यही बाटो फर्केर महँगो रहेछ माया तिम्रो मलाई चाहिँदैन चोखो माया खोजेकै थियो ठुनी पाइएन तिम्रै पछि लागि बुझे यस्तो रहेछ तिम्रो माया महँगो मुटु चाहिँ सस्तो रहेछ महँगो रहेछ माया तिम्रो मलाई चाहिएन चोखो माया खोजेकै थिएँ ठुनी पाइएन एकान्छी तिम्रै पछि लागि बुझे यस्तो रहेछ तिम्रो माया महँगो मुटु चाहिँ सस्तो रहेछ यही सब ओके अर्को अब चाहिँ के छ भन्दा म यतिकै इन्ड गर्छु जस्तो लाग्छ तपाईँहरूलाई यो इन्ड भयो जस्तो लाग्यो ब्रेकअप त सबैको हुन्छ नि होइन ब्रेकअप भएपछि प्याचअप हुन्छ कि फेरि हो त्यो प्याचअप हुनेहरूको लागि यो गीत अब जसको प्याचअप भएको छ नि ब्रेकअप भएर सेम पार्टनरसँग उहाँले चाहिँ एकदम जोडले है यो सङ्ग चाहिँ मेरो कलिग्सहरूले एकदम मजाले जाने सङ्ग किनकि मैले पहिले पर्फर्म गरिसकेको सङ्ग हो
एउटै सहारा तिम्रै मायाको एउटै सहारा तिम्रै मायाको सावन बादलको नाता बर्खे झरी जस्तै दिन र रात हुने सुन्दरी साँझ जस्तै सावन बादलको नाता बर्खे झरी जस्तै दिन र रात हुने सुन्दरी साँझ जस्तै सुन तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको अब स्लोमा यसलाई स्लोमा एउटै सहारा तिम्रै मायाको चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई मजाकै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई मजाकै माया चाहिन्छ
वनस्पति शास्त्र पढे भनेर तिमीलाई लेउका विभिन्न रङले रङ्गाउला, तिमीलाई लेउका विभिन्न रङले रङ्गाउला अनि झ्याउका मखमली तकिया र डसनामा थकाइ मिसाउला। च्याउका मिष्टान्न भोजनले तिम्रो भोक टारुला अनि उन्युको सागले तिम्रो जिब्रोको स्वाद बदल्दै तिम्रो अतृप्त मन तृप्त बनाउला। अनि फुलेका ती रङ्गी बिरङ्गी फूलले तिम्रो जर्जर केश राशि सिंगारुला। कहिले मिल्के डाँडा जाउँला, कहिले गोदावरी, त कहिले कञ्चनजङ्घा सैर गरौँला। कहिले मिल्के डाँडा जाउँला त कहिले गोदावरी, कहिले कञ्चनजङ्घा सैर गरौँला। कहिले मनास्लु पुगी बुकी फूलसँग मितेरी गाँसौला। कहिले जाउँला घोडाघोडी अनि असंख्य जलकुम्बी हेरेर रमाउला, त कहिले तिनजुरे जाउँला अनि गुराँसको फेदमुनि थकाइ मारौला। उड्दै पन्छी जस्तै स्वतन्त्र हुँदै कान्जिरोवा अनि कहिले सैपाल पुगौला। उड्दै पन्छी जस्तै स्वतन्त्र हुँदै कहिले कान्जिरोवा त कहिले सैपाल पुगौला। सुनाखरीले झैं मातृभूमिलाई सुगन्धित पार्दै हिँडौला। अनि हाम्रो घर आँगन तिनै वनस्पतिले सिंगारौला। हो तिम्रो असन्तोष जायज हो मसँग, हो तिम्रो असन्तोष जायज हो मसँग, तर बिन्ती मेरो वनस्पति शास्त्रसँग नरिसाइदेऊ। किनकि जब वनस्पति नै छैन भने शुष्क अनि विदीर्ण हुन्छ जीवन। किनकि जब वनस्पति नै छैन भने शुष्क अनि विदीर्ण हुन्छ जीवन। अनि स्वत हराउँछ पृथ्वीको रङ, अनि स्वत हराउँछ पृथ्वीको रङ। साथमा तिम्रो मिठो यादमा मायालु यो मेरो मन आफैलाई छोडेर तिमीतिर किन सर्यो। हिजोसम्म थियो अनजान आज नजिक भयो झन् जितेर मेरो मन जितेर मेरो मन मेरो आज भोलि किन पन्छी जस्तै भाछ। बादलको माथि माथि किन उडु छ लाग्छ। मेरो हावासँगै मलाई नाच्न गाउन मन लाग्छ। आज भोलि किन मेरो मनलाई कुनै केही त भाछ। चञ्चल भौ मन ओ किन मेरो चञ्चल भौ मन।
हाम्रो सबिन राई दाजुको चाहिँ गुराँसको फेदनलाई गुराँसको फेदमुनि सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रै गुराँसको फेदमुनि सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया गुराँसको फेदमुनि सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया एक बारको मात्र हो यो हाम्रो जुनी माया दिन किन हुन्छ निष्ठुर तिमी एक बारको मात्र हो यो हाम्रो जुनी माया दिन किन हुन्छ निष्ठुर तिमी आज गए बुढा चुप्पा लेखु नाम बसैमा आज गए बुढा चुप्पा लेखु नाम बसैमा कति बाँसु गुराँसको फेदमुनि सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया जहाँ गए नि किन